दर्जनौ राष्ट्रिय अवार्डहरूबाट सम्मानित भइसकेका गायक सचिन रौनियार नेपाली साङ्गीतिक क्षेत्रका नक्षत्र हुन्। 3 दशकभन्दा लामो समय नेपाली सङ्गीतमा व्यतीत गरिसकेका उनी आज पनि उत्तिकै सक्रिय रहेका छन्। काठमाडौँमा जन्मिएका गायक रौनियारले आफ्ना गुरु श्रीनिवास भट्टाचार्यसँग सङ्गीतको ज्ञान आर्जन गरेका हुन्। थुप्रै गीतहरूमा आफ्नो कर्णप्रिय स्वर दिइसकेका गायक रौनियारले दर्जनभन्दा बढी गीत एल्बम सार्वजनिक गरिसकेका छन्। पछिल्लो समय गायक सचिन रौनियार गायक सँगसँगै आफ्नो गीतको म्युजिक भिडियोमा अभिनय गर्नमा समेत व्यस्त देखिन्छन्। रौनियारले आफूलाई एक सफल व्यवसायको रूपमा पनि चिनाएका छन्। नमस्ते, म गायक सचिन रौनियार, यहाँहरूको आफ्नै प्रिय गायक। आज टेलिभिजन हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकवृन्दहरूमा मेरो यहाँ हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु। मेरो करियरको सुरुवातभन्दा अगाडि चाहिँ मेरो जन्मथलोबाटै मैले आफ्नो कुरा सुरु गर्न चाहन्छु। यहाँ जस्तो कि मेरो जन्म भएको यो काठमाडौँमै हो र मखन्टोल इन्द्रचोकमा चाहिँ मेरो पुर्ख्यौली घर र त्यहाँनिरबाट चाहिँ मेरो आफ्नो बाल्यकालको अवस्थामा चाहिँ कदम राखेर मैले आफ्नो सुरुवात गरेँ, जीवनको सुरुवात भनौँ। र त्यसरी सुरुवात गर्दाखेरिको अवस्थामा त्यही मखनको गल्लीमा खेल्दा खेल्दै साथीभाइहरूसँग हुर्कियो बढियो। मेरो पठन पाठन चाहिँ यहीँ लेबोरेटरी स्कुलमा भएको हो। 1-10 कक्षासम्म त्यहीँ पढेँ। त्यसपछि साइन्समा फ्याकल्टीमा चाहिँ एडमिसन लिएर मैले आफ्नो पढाइको अझ कन्टिन्युटी दिएँ र हुँदा हुँदा ब्याचलर्स अफ डेन्टल सर्जरीमा पनि मैले पढाइ गरेँ। अब यो त भयो मेरो यावत अध्ययनका कुराहरू। गीत सङ्गीतको कुरा गर्दाखेरिको अवस्थामा चाहिँ मेरो गीत सङ्गीतको चाहिँ एउटा सुरुवात कसरी भयो भन्दाखेरि, तपाईँको गीत अब त्यतिखेर भनौँ न, मेरो साङ्गीतिक करियरको सुरुवात 2043 सालमा त भएकै हो। त्यतिखेर चाहिँ सुरुवात गर्नुभन्दा अगाडि चाहिँ मेरो अवस्था कस्तो थियो भन्दाखेरि, अब हामी सानो हुँदाखेरि त्यतिखेर यो टेलिभिजन समेत भन्ने पनि थिएन है, र त्यो अवस्थामा चाहिँ रेडियो नेपाल सुन्ने गर्थ्यौँ हामी। सानो रेडियो हुने गर्थ्यो र त्यो रेडियोबाट चाहिँ हामी सबै रेडियोको कार्यक्रमहरू सुन्ने गर्थ्यौँ। त्यसबाट कतिपय चिजहरू जस्तो त्यतिखेर हामीले, मलाई याद छ, म बच्चा हुँदाखेरिको अवस्थामा त्यतिखेर कोइली देवीजीदेखिबाटको सुरुवात होइन, नातिकाजी दाई, शिवशङ्कर दाई, उहाँहरूको गीतहरू, अब सङ्गीतहरू, त्यसपछि बिस्तारै बिस्तारै फिल्मी गीतहरू सुरु भयो हामीले सुन्न गरेको। त्यसपछि रेडियोमा आउँथ्यो भनौँ न बच्चु कैलास दाई, नारायण गोपाल दाईहरू होइन, ओम विक्रम विष्ट दाईहरू, त्यसरी गीतको सुरुवात हामीले सुन्दै गएको क्रममा चाहिँ गर्दै गयौँ। र त्यो अनुसारले चाहिँ सुन्दा सुन्दै एउटा सोख मान्छेको होइन, गाउँछु भनेर चाहिँ होइन है, फेरि गाउँछु भनेर चाहिँ गरेको होइन, तर गाउँदा गाउँदै यसो प्र्याक्टिस पनि हुन्थ्यो, गाइन्थ्यो पनि, त्यो गुनगुनाइन्थ्यो, उहाँहरूको गीतहरू गुनगुनाइन्थ्यो, भनौँ न एक किसिमको इन्सपिरेसनको रूपबाट चाहिँ उहाँहरूलाई गीतहरू चाहिँ गुनगुनाउँदा तारा दिदी हुनुहुन्थ्यो, मिरा दिदी हुनुहुन्थ्यो, सुकमित दिदी, कुन्ती दिदीहरू, उहाँहरू हुनुहुन्थ्यो। अब त्यो सब चिजहरू हामीले चाहिँ सुन्दा सुन्दै जुन चिजहरू ग्रहण गरियो, एक्सेल गर्ने पनि हामीले त्यही रूपबाट थियो। त्यस कारणले गर्दाखेरि 2043 सालमा कोसिस गर्दा गर्दै रेडियो नेपालमा चाहिँ गएर मैले त्यतिखेर रेडियो नेपालको चाहिँ भोइस टेस्ट दिने गरिन्थ्यो, अनि 2043 सालमा मैले गएर भोइस टेस्ट दिएँ र त्यो भोइस टेस्टमा मैले पास गरेँ। भनौँ न हाम्रो लागि त्यतिखेर एसएलसी भन्ने जुन हुन्थ्यो नि, गोल्डेन गेट भनिन्थ्यो, त्यसै गरी चाहिँ रेडियो नेपालमा चाहिँ भोइस टेस्ट पास गर्नु भनेको त्यतिखेरको लागि महाभारत एकदम ठुलो, भनौँ न एकदम संसारै जित्या जस्तो हुन्थ्यो, किनभने त्यही एउटा प्लेटफर्म थियो, हामीले एउटा भोइस राम्रो छ भन्ने कुराको प्रमाणपत्र
जुन हामीले पाउँथ्यौँ नि त्यसले चाहिँ मान्छेको अगाडि चाहिँ एउटा एउटा डिसिजन चाहिँ के हुन्थ्यो भने ए ल ठिक छ स्वर राम्रो छ गाउन सक्छ है भन्ने चिजको हामीले चाहिँ मान्यता पाएको जस्तो एउटा फिल हुन्थ्यो त्यो सर्टिफिकेट अहिले पनि मसँग छ र त्यहाँनिरबाट चाहिँ सुरुवात भयो 2043 सालमा रेडियो नेपालमा चाहिँ मैले पहिलो गीत मेरो कति विवश हुँदो रहेछ एकान्तमा मान्छे भनेर अमूल कार्की ढलीजीको चाहिँ सङ्गीतमा र पासाङ शेर्पाजीको स्वरमा शब्दमा चाहिँ मैले त्यो गीत गाएँ सिम्फोनिक रेकर्डिङमा चाहिँ त्यो गीतको रेकर्ड भयो तर रेडियो नेपालमा पनि फेरि मैले त्यसलाई रिरेकर्ड गरेँ र त्यो रेकर्ड गरिसकेपछि रेडियो नेपालबाट चाहिँ त्यो गीत प्रसारण भयो भनौँ न अब त्यतिखेर रेडियो नेपालमा बजिरहेको गीतहरूको क्रममा चाहिँ मेरो पनि गीत त्यो बज्यो र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जुन एक्सेस हुने गर्थ्यो रेडियोको त्यो एक्सेसमा चाहिँ त्यो गीत बज्दाखेरि श्रोताहरूले भनौँ धेरै रुचाउनु भयो त्यो गीत सेमी क्लासिकल बेसमा आधारित थियो त्यो गीत त्यो गीतको शब्द सङ्गीतलाई चाहिँ म एकपल्ट फेरि रिमाइन्ड गरौँ कि जस्तो त्यो गीतको अलिकति म यहाँहरूलाई सुनाउन चाहन्छु जस्तो कति कति विवश हुँदो रहेछ एकान्तमा मान्छे यस्तो किसिमको एउटा एउटा प्याटर्न बोकेको गीत थियो त्यो त्यो गीतलाई चाहिँ रेडियो नेपालमा बज्यो र त्यो बजिसकेपछिको अवस्थामा त्यतिखेर टेलिफोन हुने गर्थ्यो यो मोबाइल सोबाइल हुन्थेन त्यसबाट अनि त्यसपछि चिठीबाट होइन त्यो पोस्ट बक्समा चाहिँ हामीलाई चिठीहरू आउँथ्यो यो गीत धेरै मन पर्यो भनेर अनि रेडियो नेपालमा फरमाइस हुने गर्थ्यो त्यो फरमाइसमा चाहिँ त्यो गीतहरू बज्थ्यो त्यसैले गर्दाखेरि अब त्यतिखेर आफूलाई चाहिँ कस्तो महसुस हुन्थ्यो भने ए मैले पनि चाहिँ अलिकति गाउन सक्ने रहेछु भनेर त्यहाँबाट चाहिँ अलिकति बल मिल्यो अलिकति प्रेरणा मिल्यो भन्नु न अनि गीतको सफरको सुरुवात भयो गाउँदै गएँ त्यसपछि अहिले जस्तो स्वाभाविक रूपबाट त्यतिखेर चाहिँ त्यस्तो प्लेटफर्म्सहरू थिएन अनि रेडियो नेपालमा त्यो गीत प्रसारण भएपछि चारैतिरबाट एप्रिसिएसन पाइयो र त्यही दौरानमा मैले एउटा फर्क के माने भने पप सेक्टर जुन हुन्थ्यो जो कि त्यतिखेर किङ अफ पप भनेर चाहिँ चिनिने गरिनुहुन्थ्यो ओम विक्रम विष्ट दाई उहाँको गीतहरूबाट पनि अलिकति इन्सपायर्ड भएर हामीले पप सेक्टरमा कदम राखेँ मैले र पप सङ्गीत एउटा यस्तो विधा छ जहाँ कि अलिकति डिफ्रेन्ट किसिमको बाजा गाजाहरू हाम्रो नेपाली परिवेशभन्दा डिफ्रेन्ट खालको पाश्चात्य सङ्गीतमा प्रयोग हुने बाजा गाजाहरू चाहिँ बढी युज गरिन्थ्यो र त्यो प्याटर्नमा चाहिँ हामीले गऱ्यौँ जस्तो त्यतिखेर पप सेक्टरमा चलिरहेको गायकहरू हुनुहुन्थ्यो सुनिल उप्रेति हरिश माथेमा त्यसपछि चाहिँ सञ्जय श्रेष्ठ होइन अनि त्यसपछि हामी आयौँ मेरो त्यसपछि पप सेक्टरको गीतहरू मैले सुरुवात गरेँ र त्यो सुरुवात गर्दाखेरि अवश्य पनि मलाई सफलता मिल्यो त्यसमा र त्यतातिरबाट चाहिँ आफ्नो धारलाई चाहिँ अलिकति टर्न गरेर मैले सेमी क्लासिकल गीतको साथमा पप सेक्टरको म्युजिकहरूलाई पनि र फोक म्युजिकलाई पनि अलिकति फ्युजन गरेर चाहिँ गीतहरू निकाल्न थालेँ जसमा कि मलाई एप्रिसिएसन काफी मिल्यो र त्यो अनुसारले आजसम्म पनि म कन्टिन्यू नै गर्दैछु अफकोर्स बिचमा चाहिँ मेरो अलिकति ग्यापिङ भयो 10-12 वर्ष जति ग्यापिङ भयो मेरो तर फेरि अहिले 2-3 वर्ष भयो फेरि मैले कमब्याक गरेको छु जस्तो कि यहाँहरूलाई थाहै छ मेरो कमब्याक सङ थियो ए मान्छे होइन त्यसले पनि यत्रो वर्षपछि मैले कमब्याक गर्दाखेरि त्यो गीतसँग यति धेरै यहाँहरूको दर्शकवृन्दहरूको श्रोताबृन्दहरूको चाहिँ मैले यति धेरै माया पाएँ कि म चाहिँ एकदम खुसी लाग्यो मलाई पुरानो यसो कुराहरूलाई सम्झिँदाखेरि चाहिँ मलाई के लाग्छ भने अब त्यो पुरानो दिनहरू है सम्झिँदाखेरि चाहिँ मलाई कस्तो फिल हुन्छ भने अब त्यतिखेर हुन्छ नि फ्यामिली प्रेसर है ए गीत गाएर चाहिँ के हुन्छ र होइन गीत एउटा सोखको लागि गाउने त्यसबाट कमाइ रमाइ त हुँदैन त्यसैले छोरा मान्छे भएपछि त पैसा कमाउनै पर्छ भन्ने एक किसिमको फ्यामिली प्रेसर तर साथमा एउटा हौसला पनि दिनुहुन्थ्यो फ्यामिलीबाट कि होइन ठिक छ तिम्रो स्वर राम्रो छ ल गाउनुपर्छ गाऊ बट साथमा चाहिँ तिमीले चाहिँ एउटा अर्न गर्ने चाहिँ एउटा चिज एउटा कला पनि तिमीलाई आउनुपर्छ भने जस्तो कि हाम्रो प्रायः नेपाली समाजमा हुने गर्दछ त्यो कुरा मसँग पनि भयो म अपवादमा चाहिँ रहन सकिनँ त्यो मामलामा चाहिँ तर पनि हौसला पनि दिँदाखेरिको अवस्थामा म बिस्तारै अगाडि बढ्दै गएँ आरोह अवरोहहरू त अवश्य पनि धेरै नै आएँ लाइफमा
तर आफूले जानेको आफूले बुझेको कुरामा चाहिँ यदि मान्छे कन्सन्ट्रेट गरेर त्यो विषयवस्तुमा चाहिँ अगाडि बढ्छ भने सक्सेस सफलता चाहिँ अवश्य पनि मिल्छ सायद त्यही सक्सेस सफलता यहाँहरूको माया स्नेह प्रति चाहिँ म सधैँ नै आभारी रहनेछु जुन कि पाएर एउटा इन्सपिरेसनको रूपबाट मैले त्यो चिजलाई आफ्नो इनर्जीको रूपमा लिएर आज पनि अगाडि बढिरहेकै छु र यहाँहरूको साथ निरन्तर मैले पाइरहेकै छु अब यो दौरानमा चाहिँ धेरै चिजहरू चेन्ज भयो जस्तो अब हाम्रो त्यतिखेरको अवस्था 90s भनौँ न होइन 90s को दौरानमा चाहिँ त्यो युगमा भनौँ है हामीले भन्छ नि गोल्डन मोमेन्ट्सहरू हुन्थ्यो त्यो चिजलाई कहिले पनि भुल्न सकिँदैन त्यतिखेरको अवस्थामा चाहिँ जुन चिजहरू थिएन अहिले त्यो चिजहरू नयाँ रूपबाट परिमार्जित रूपबाट र परिष्कृत रूपबाट अगाडि आएको छ जस्तो त्यतिखेर चाहिँ हामीले रेडियो नेपालमा रेकर्ड गर्दाखेरि एक टेकमा ओके गर्नु पर्थ्यो महिनौ प्र्याक्टिस गर्नु पर्थ्यो र बल्ल गएर रेकर्डिङको डेट पाउँथ्यौँ हामी र दुःख पाइ हामीले चाहिँ रेकर्ड गर्नु पर्थ्यो गीतहरू भने अहिले धेरै सजिलो भएको छ अनि त्यो प्लेटफर्महरू नहुँदाखेरिको अवस्थामा चाहिँ अहिले हामीलाई जुन प्लेटफर्महरू हामी देखिरहेका छौँ अहिले हाम्रो यो नेपाली म्युजिकको सन्दर्भमा हेर्दाखेरि त्यो प्लेटफर्महरूले गर्दाखेरि गीत गाउनलाई चाहिँ धेरै सजिलो भएको छ त्यसैले गर्दाखेरि अब पुरानो कुरालाई चाहिँ याद गर्दाखेरि चाहिँ अहिले पनि जिउ सिरिङ्ग हुन्छ किन भन्नुहुन्छ भने त्यतिखेर अब गीत रेकर्ड त गर्ने होइन अब त्यतिखेर रेडियो नेपालबाट पाएको डेटमा त हामीले गर्थ्यौँ होइन त्यो रेकर्ड गर्थ्यौँ रेडियोमा गएर तर प्राइभेट रेकर्डिङमा जाँदाखेरि फेरि हामीले पैसा तिर्नु पर्थ्यो र त्यो पैसाको जो कहाँबाट गर्ने फेरि त्यो पनि समस्या थियो फ्यामिलीबाट चाहिँ एक गीत गाउनलाई पैसा खर्च गर्ने कि तिमीले पैसा कमाउने भन्ने कुराको एउटा भइ नै हाल्थ्यो माहौल होइन तैपनि गरिन्थ्यो दुःख गरेर होस् या सुख गरेर होस् हामीले पैसा जम्मा गरी गीतहरू रेकर्ड गर्थ्यौँ सो त्यो दौरानमा गरेको आजसम्म मेरो विचारमा नभए पनि मेरो विचारमा 80-90 गीत चाहिँ मेरो भइसकेको छ अहिलेसम्मको दौरानमा नेपाली गीतहरू मैले रेकर्ड धेरै गरेँ अब अहिले आएर चाहिँ अलिकति बढी चुजी भएको छु होइन अहिलेको ट्रेन्ड के छ अहिलेको समय अवस्था कस्तो छ परिवेश कस्तो छ त्यसलाई सबै दर्शक तपाईँहरूको चाहिँ अलिकति गीतको चाहिँ टेस्ट कस्तो छ त्यो चिजहरूलाई विचार गरेर दिन्छु दिने कोसिस गर्छु प्रयास गर्छु र यो सब चिजहरूलाई यावत चिजहरूलाई सोच्दाखेरि पछाडि फर्केर हेर्दाखेरि एउटा आनन्दको अनुभूति पनि आउँछ कि हामीले चाहिँ त्यति किसिमबाट चाहिँ त्यस्तो किसिमबाट एउटा मिहिनेत गरेर चाहिँ आज यदि यहाँसम्म पुग्यो भने आजको अवस्था यसो हेर्दाखेरि आज त धेरै नै सजिलो भइसकेको रहेछ है ओभरनाइट स्टार बनेका व्यक्तित्वहरू पनि देख्छु खुसी लाग्छ तर त्यही चिजहरूलाई चाहिँ अलिकति मिहिनेत गरेर हाम्रोमा चाहिँ के थियो भने परिमार्जन गरेर मिहिनेत गरेर जुन दुःख गरेर गाइन्थ्यो है भनौँ न खाइ नखाइकन पनि हामीले रेकर्डिङको लागि कुरेर चाहिँ गीतमा मिहिनेत रियाज गरेर सङ्गीतमा त्यसरी आउने गर्थ्यौँ त्यो दुःखहरूलाई चाहिँ हेर्दाखेरि अहिले निकै नै सजिलो भएको छ भनेर म भन्न सक्छु डेफिनेटली सो यो परिवेशबाट हामी यो परिवेशमा आउँदाखेरिको अवस्थामा पक्का पनि सजिलो त भएको छ तर अलिकति त्यो चिजमा अब जस्तो केही चिजहरू यस्तो पनि छन् जस्तो कि अब अहिले गीत सङ्गीतको एउटा स्ट्यान्डर्डलाई मेन्टेन गर्ने चाहिँ एउटा निकाय पहिला जस्तो निकाय अलिकति भइदिएदेखि चाहिँ सजिलो हुन्थ्यो किन भन्नुहुन्छ भने अब फ्री सोसियल मिडिया छ अहिले यत्रो मिडिया छ होइन युट्युब भन्नु आएको छ अब यो सब चिजहरूले गर्दाखेरि चाहिँ जसले आएर जे गाए पनि हुने भन्ने चिजहरू पनि आइरहेका छन् देखिरहेछौँ सुनिरहेछौँ सो आज हेर्नुहोस् अवस्था कस्तो छ भने अब हाम्रो बच्चु कैलाश दाईले नातिकाजी दाईले ओमविक्रम विष्ट दाईले नारायण गोपाल दाईले उहाँहरूले गाएको गीतहरू आज पनि हामी याद गर्छौँ अनि उहाँहरूको जस्तो चाहिँ उहाँहरू त एउटा लेजेन्ड हुनुहुन्थ्यो होइन कतिजना अहिले पनि हुनुहुन्छ दिप श्रेष्ठ दाईहरू उहाँहरू जस्तो चाहिँ एउटा सृजना गर्ने क्षमता बोकेर आउनुभयो भने चाहिँ अहिलेको जेनेरेसनमा पनि त्यो चिजहरू सुन्न पाइन्छ देख्न पाइन्छ भने त्यो चिजहरू पछिसम्म कालजयी हुनेछन् हामीले अवश्य पनि यो विषयमा विचार गर्नुपर्छ त्यसैले गर्दाखेरि अब जहाँसम्म मेरो सन्दर्भ छ मलाई चिनाउने गीतहरू त्यतिखेर रेडियोमा बस्थ्यो रेडियो नेपालमा
त्यसपछि नेपाल टेलिभिजनमा कान्तिपुर टेलिभिजनमा आयो इमेज च्यानलमा यस्तो किसिमबाट चाहिँ चीजहरू आउँदाखेरि मलाई चिनाउने गीतहरू चाहिँ त्यस बेलामा धेरै नै थिए जस्तो कति विवश हुँदो रहेछ एकान्तमा मान्छे भन्ने त्यो क्लासिकल बेसमा आधारित सेमी क्लासिकल बेसमा आधारित भनेर मैले तपाईँलाई भनिहालेँ र त्यसपछिका गीतहरू पप सेक्टरमा थिए झन्झन बढ्यो या तिम्रो रिमिक्स त्यतिखेर मैले गरेको थिएँ रिमिक्स सङ भनेर सब धेरैजसो गीतहरूलाई मिक्स गरेर मैले गाएको थिएँ त्यो पनि हिट भएको थियो त्यतिखेर त्यसपछि ए माया कहाँ छौ कहाँ भन्ने गीत थियो नेपाल टेलिभिजनमा बज्ने गर्थ्यो त्यसपछि छ भनौँ कि छैन भनौँ मसँग एउटै माया छ इमेज च्यानलमा बज्ने गर्थ्यो यो गीतहरू र मोस्ट अफ अल अफ देम चाहिँ एउटा गीत यस्तो थियो जसले कि चाहिँ मलाई मेरो अलिकति स्वरूपलाई अलिक चेन्ज गर्नमा चाहिँ दर्शकको नजरमा एउटा त्यो भिजुअल वाइज चाहिँ सिरिरिरी हावा चल्यो सिरिरिरी भन्ने गीत एउटा जुन थियो नेपाली माया त्यो गीतमा चाहिँ सर्पको प्रयोग गरिएको थियो सो त्यो भिजुअलमा चाहिँ एउटा अलिकति नयाँ किसिमको केही राखौँ भन्ने हिसाबले रोशन प्रताप राणा दाईले चाहिँ त्यसलाई भिजुअल गर्नुभएको थियो डाइरेक्सन दिनुभएको थियो सो त्यसपछि चाहिँ अलिकति मलाई केही दिनसम्म सर्प भएको गीत गाउने गायक भनेर पनि चिनियो म सो त्यो बेलाको एउटा टर्निङ पोइन्ट त्यो पनि थियो भिजुअल वाइज र त्यतिखेर भिजुअल मेरो काफी हुन्थ्यो गीतहरू अहिले कम गरेको छु तर त्यतिखेर चाहिँ काफी गीतहरू हुन्थ्यो भिजुअल र मेरो त्यो भिजुअलमा चाहिँ अग्रणी पङ्क्तिमै थिएँ म त्यतिखेर र भिजुअलले पनि धेरै मलाई चिनाएको हो आफ्नो गीतहरूको साथमा अनि यही दौरानमा जब मैले आफ्नो करियरको सुरुवात गरेँ बिस्तारै चाहिँ अलिकति गीतहरू पपुलर हुँदै गयो र त्यो पपुलर हुँदै गएको गीतमा मेरो मलाई याद छ मेरो पहिलो कन्सर्ट हुँदाखेरि चाहिँ पोखरामा भएको थियो वीरेन्द्र अन्तर्राष्ट्रिय के वीरेन्द्र सम्मेलन हल त्यहाँनिर छ त्यो त्यहाँनिर चाहिँ सुनिल उप्रेती दाई हुनुहुन्थ्यो त्यसपछि सञ्जय श्रेष्ठ म सुकमित गुरुङ दिदी अनि अरू पनि आर्टिस्टहरू हुनुहुन्थ्यो त्यतिखेर मैले चाहिँ त्यो मेरो जुन हिट गीत थियो त्यसमा दिएको एउटा रिमिक गीत चाहिँ झन्झन बढ्यो या तिम्रो जब मैले गाएँ त्यो स्टेजमा गएर त्यतिखेर यस्तो किसिमबाट चाहिँ दर्शकहरूको त्यहाँनिर पोखरामा दर्शकहरूको यस्तो किसिमको रेस्पोन्स आयो है मैले मेरो पहिलो कन्सर्ट थियो त्यो लाइफमा मैले पहिलोचोटि कन्सर्ट गरेको थिएँ फर्स्ट म अहिले पनि सम्झिन्छु है त्यो कन्सर्ट गर्दाखेरि चाहिँ यस्तो किसिमको त्यो अडियन्सको चाहिँ रेस्पोन्स आयो कनेक्सन यस्तो मिल्यो सिङ्गिङको र अडियन्सको कनेक्सन कि उहाँहरूले रिपिट गरेर मलाई फेरि त्यही गीत गाउनलाई चाहिँ भन्न थाल्नुभयो र मैले फेरि त्यो गीत गाएँ अनि त्यो गीत दुईचोटि मैले गाएँ फेरि त्यो दुईचोटि गाउँदाखेरि पनि दर्शकहरूलाई सायद राम्रो लाग्यो त्यही भएर चाहिँ फेरि वन्स अगेन फेरि तेस्रोचोटिमा पनि मैले त्यो गीत गाउनु पऱ्यो भनेपछि मलाई अहिले पनि याद छ मैले एउटा गीतलाई त्यो झन्झन बढ्यो याद भन्ने गीतलाई पहिलो कन्सर्टमा मैले तिनचोटि गाउनु परेको थियो एट अ टाइम होइन सो त्यो एउटा माहौल बेग्लै किसिमको थियो र त्यसपछि कन्सर्ट्सहरू पनि मैले बिस्तारै गर्न थालेँ र अहिलेसम्म त्यो कन्टिन्यू नै छ अब भनिन्छ नि एउटा बाल्यकाल सिद्धिएर चाहिँ आफ्नो करियर सुरु गरिसकेपछिको अवस्थामा चाहिँ मैले वैवाहिक प्रस्तावहरू आउन थाल्यो मुवा बुवाले चाहिँ त्यो चिजलाई विचार गर्न थाल्नुभयो र विचार गर्दाखेरि चाहिँ एज अ नर्मल हाम्रो सोसाइटीमा जुन हुन्छ मेरो वाइफ हुनुहुन्छ अहिले उहाँलाई मैले हेरेँ उहाँले पनि मलाई हेर्नुभयो एकअर्कासँग भेटघाट हुन थाल्यो र अब त्यसलाई के भन्ने मैले अरेन्ज म्यारिज नै भन्नुपर्छ अफकोर्स लभ पछिबाट भयो तर त्यतिखेर चाहिँ अरेन्ज म्यारिज भएको थियो र उहाँसँग भेटघाट भएपछि सायद एउटा लाइफको एउटा अर्को अध्याय सुरु भयो मेरो र त्यो अध्यायमा चाहिँ अहिलेसम्म हाम्रो राम्रै जीवन बितिरहेको छ छोराछोरी पनि भए उनीहरू पनि अहिले म्युजिक सुन्छन् म्युजिकहरू चाहिँ बजाउँछन् गाउँछन् सो माहौल एउटा एक किसिमको घरमा पनि हाम्रो माहौल चाहिँ साङ्गीतिक माहौलै हुन्छ र त्यो अनुसारले चाहिँ घरमा पनि रमाइलै छ परिवारमा पनि रमाइलै छ यो किसिमबाट मेरो फ्यामिली लाइफ चाहिँ अगाडि बढिरहेको छ अब यो मेरो म्यारिड लाइफकै कुरा गर्दाखेरि चाहिँ एउटा रमाइलो सम्झनाहरू संस्मरणहरू चाहिँ धेरै नै छन् है जस्तो मेरो वाइफसँग उहाँसँग भेट्दाखेरिको अवस्थामा हामी त्यतिखेर उहाँ चाहिँ वीरगन्जको हुनुहुन्थ्यो
अनि उहाँसँग भेट्दाखेरिको अवस्थामा चाहिँ त्यतिखेर हाम्रो समाजमा चाहिँ भनौँ न भेट भेटघाटलाई चाहिँ त्यति ओपनली चाहिँ हेरिन्थेन. तैपनि हामी कतिपल्ट चाहिँ लुकी लुकी भेट्थ्यौँ होइन. अनि उसँग मैले भेट्दाखेरिको अवस्थामा चाहिँ त्यतिखेर मलाई स्टिल सम्झना छ त्यो हिन्दी फिल्म छ नि एउटा दिलवाले दुल्हनिया ले जाएंगे त्यतिखेर चाहिँ चलिरहेको थियो. अनि त्यसमा चाहिँ त्यो एउटा डायलग छ क्या त्यो त्यो के मैले आपको देखा तो के एयरपोर्टमा चाहिँ प्लेन ओर्लिँदाखेरि चाहिँ तपाईँ ओर्लिँदाखेरि मेरो दिलमा घन्टी बज्यो अरे के त्यस्तो किसिमबाट एउटा डायलग छ. अनि उहाँले चाहिँ मसँग के सोध्नुभयो मेरो वाइफले भने तपाईँले मलाई कसरी मन पराउनु भयो भनेर सोध्नुभयो क्या के थियो ममा त्यस्तो तपाईँले मन पराउनु भयो त भनेर सोद्धाखेरि मैले त्यही डायलग दोहोऱ्याइदिएँ उहाँलाई चाहिँ तपाईँले पहिलोचोटि देख्दाखेरि नै मेरो दिलको एयरपोर्टमा चाहिँ घन्टी बज्यो त्यसरी चाहिँ मैले तपाईँलाई मन पराएँ भनेर भन्दा हामी खुब हाँसेको थियौँ. त्यो एउटा रमाइलो मोमेन्ट है त्यो त्यही भएर त्यो त्यो फिल्मबाट पनि हामी इन्फ्लुएन्स कतिको हुन्छौँ भन्ने चिज त्यो त्यो बेलामा प्रमाणित भयो एकपल्ट. त्यसै गरी रमाइलो मोमेन्ट्सहरूमा एउटा एक किसिमको अब रमाइलो भन्ने कि के भन्ने है यसलाई यो कस्तो थियो भन्दाखेरि म जुन यो 12 वर्षपछिको जुन कमब्याक गरेँ नि मैले त्यो दौरानमा जुन म 12 वर्षसम्म भनौँ न यो म्युजिकल फिल्डबाट धेरै टाढा बसेको अवस्थामा चाहिँ मैले एउटा न्युज चाहिँ कता कताबाट त्यो मिडियामा चाहिँ सुने होइन कि सचिन रौनियारको डेथ भयो अरे अब हेर्नुहोस् अब यस्तो पनि है अब मलाई चाहिँ कस्तो भयो भने म यहीँ छु तर मेरो डेथ भयो म मरेँ भन्ने समाचार सुनेपछि त मलाई के भयो भने ए म यहाँ छु है म जिउँदो छु भनेर अब कसरी देखाउने आफूलाई कसरी भन्ने होइन त्यो पनि एउटा गाह्रो थियो. अब त्यो गाह्रोलाई चाहिँ कसरी सरल बनाउने भन्ने उसमा पनि मैले अहिले आफ्नो केही इन्टरभ्युजहरू अगाडिको इन्टरभ्युजहरूमा चाहिँ मैले यो कुरालाई क्लियरिफाई गरेका थिएँ. यस्तो किसिमको सिचुएसन पनि कलाकारको लाइफमा आउँदो रहेछ है यहाँ दर्शकवृन्द र श्रोतावृन्दहरूसँग चाहिँ अलिकति टाढा ग्यापिङ भयो अलिकति मिसग्यापिङ भयो भने चाहिँ के हुँदो रहेछ भने यस्तो यस्तो न्युजहरू पनि आउँदो रहेछ भन्ने चिज हुन्थ्यो. अफकोर्स अब त्यो फ्यान्सहरूको चाहिँ होइन अब धेरै किसिमको चिठीहरू आउँथ्यो त्यतिखेर त चिठीको जमाना थियो अहिले पो त फास्ट भयो मोबाइल र म्यासेजेसहरू त्यतिखेर थिएन. अब त्यो चिठीमा चाहिँ रगतले लेखेर पठाउँथे होइन यस्तो अब प्रपोजहरू हुन्थ्यो गर्नुहुन्थ्यो उहाँहरूले त्यो एउटा रमाइलो मोमेन्ट्सहरू कतिपय चिठी मसँग छ पनि अहिले त्यस्तो अनि म रिक्वेस्ट गर्थेँ त्यो प्लिज त्यसो नगर्नुहोस् होइन अब हुन्छ नि एउटा लहर जवानीको लहर हुन्छ मान्छेहरूको अब त्यसमा चाहिँ फ्यान्सहरूले त्यस्तो लेख्नुहुन्थ्यो त्यो सब चिज संस्मरणमा आउँछ मलाई र फोनमा कतिपय ब्लफ कल्सहरूदेखि लिएर एप्रिल फुल्सहरू कति लाइफमा मनाउँथ्यो है हामीले त्यतिखेर माहौल अलिकति अर्कै हुनाले चाहिँ हामीले प्रत्येक चाडपर्वहरूलाई चाहिँ यस्तो किसिमबाट मनाउँथ्यौँ है कि भनौँ न भाइचारा मेलमिलाप त्यो किसिमको एउटा यस्तो राम्रो वातावरण हुने गर्थ्यो. अफकोर्स अहिले पनि छ तर थिङ्स चेन्ज्ड है त्यो परिवेश समय चेन्ज भएको छ पक्कै पनि र त्यसले गर्दाखेरि अलिकति हाम्रो हेर्ने दृष्टिकोणमा पनि परिवर्तन भएको काफी महसुस भएको छ अहिले आएर. सो अब यो सब चिजहरूलाई संस्मरण गर्दाखेरि र अहिलेसम्मको अवस्थामा म आइसक्दाखेरिको अवस्थामा चाहिँ धेरै समयले फड्को मारिसकेको छ र आउँदो समयमा पनि मैले यहाँहरूलाई यस्तै गीत सङ्गीतसँग मनोरञ्जन गर्दै अगाडि बढ्ने जमर्को गर्नेछु. अवश्य पनि आशा र विश्वास मलाई के छ भने यहाँहरूको माया स्नेह सद्भाव सधैँ नै मैले पाइरहन्छु. यसरी नै यही भन्दै मेरो आफ्नो सानो छोटो एउटा कहानी यहीँनिर टुङ्ग्याउन चाहन्छु. नमस्कार.